दार्जिलिङको विभिन्न क्षेत्रमा गएर त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने अनि त्यहाँको सानो सानो ऐतिहासिक तथ्यहरूलाई देखाउने हामीले एउटा यो जमर्को कसेर विगत धेरै वर्षदेखि नै च्यानलले दार्जिलिङका एउटा ऐतिहासिक क्षणहरू तपाईँहरूलाई देखाइरहेका छौँ र आज हामी विशेष गरी दार्जिलिङ बजारदेखि 42 किलोमिटरको यात्रा तय गरेर हामी यहाँ तकदा टिस्टा भ्याली समष्टि अन्तर्गत हामी यहाँ पुपुङ चिया बगानमा आएको छौँ अनि तपाईँहरूले मेरो पछाडिपट्टिको यो एउटा ब्रिज जसलाई एउटा यो झोलुङ्गे ब्रिज जसको स्थापना ब्रिटिस कालमा नै भएको थियो 1916 भनेर हामीलाई जान्नमा आएको छ गाउँलेहरूसँग हामी सम्पर्क गरेर उनीहरूलाई यो विषयमा केही जानकारी हामी लिन लागिरहेको छौँ ब्रिटिसकालीनमै यो तपाईँको निर्माण भएको हो जसको स्थापना तपाईँको 1916 भएको हामी बुजुर्गहरूबाट थाहा लाग्छ है विशेष यो बरबटे पुल चाहिँ त्यस्ताक है अहिले जो पुमुङ नामरिङ अनि जिम्लाङ चियाबारीको एउटै म्यानेजर अथवा एउटै बगानका मालिक पक्षले यो निर्माण गर्नुभएको थियो है विशेष यो पुलले चाहिँ तपाईँको पुमुङ 11 नम्बर धुरा 5 धुरा 2-3 नम्बर धुरा 4 नम्बर धुराको चाहिँ एउटा जीवनरेखाको रूपमा मानिने एउटा यो ब्रिज हो गाडी घोडाको साधनहरू अब त्यति यता यो पहिला उपलब्ध थिएन त्यसले गर्दाखेरि यहाँनिर अब राति हुँदा बिमारीहरू पर्दा तपाईँको यहाँनिर घोडाहरू हिँडेको है अनि तपाईँको यो एम्बुलेन्सहरूले बिमारीहरूलाई आवत जावत तपाईँको 750 डिपी हार्डटप मोडलको चाहिँ तपाईँको हाम्रो बगानको एम्बुलेन्स चाहिँ यो बाटो हिँड्थ्यो यही ब्रिजमा हजुर यो कहिलेको कुरो भाइ आजभन्दा यो तपाईँको आजभन्दा तपाईँको 97-98 यता मलाई तपाईँको 2009 चाहिँ यहाँ गाडी कुदेको थाहा छ यो अहिले फिलहाल चाहिँ पुलको एकदमै जीर्ण अवस्था भएको कारणले गर्दाखेरि यो पुलमा अब गाडी बाहेक अथवा कुनै पनि सवारी साधनहरू चाहिँ एउटा हिँडाउन नसक्ने अवस्था भएकोले गर्दाखेरि विगत 1 वर्ष अगाडि है म्यानेजमेन्टको पक्षबाट एउटा बगानको पक्षबाट चाहिँ एउटा नोटिस जारी गरेर चाहिँ अब उसो यहाँबाट चाहिँ गाडी घोडा साधन कुनै पनि 2 चक्के अथवा 4 चक्के वाहनहरूलाई चाहिँ पूर्ण रूपले निषेध गरिन्छ भनेर चाहिँ एउटा नोटिस टाँगेर चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ यहाँनिर है बार लगाएको छ बन्द भएको तपाईँको लगभग 1.5 साल जस्तो भयो है अनि हामीले एउटा 4 साल मात्रै मैले दिनाङ्क मलाई त्यति याद भएन है तर हुनसक्छ जनवरी जुलाई या जुनमा हुनसक्छ त्यति बेला मैले तपाईँको हिमालय दर्पणको दार्जिलिङ दर्पणको एउटा पेजमा चाहिँ यो पुललाई लिएर विस्तृत यसको है एउटा जानकारी लिएर चाहिँ एउटा के गर्नु खोज्थ्यो भने मैले एउटा आर्टिकल लेखेर चाहिँ एउटा कस्तो भने हामीले 1916 चाहिँ एउटा यो स्थापना भएको हो त्यहाँदेखि यसको उमेर हामीले गर्नुपर्दा 104 वर्ष पुगिसकेको अन्त यसमा चाहिँ हामीले चाहिँ यो पुललाई चाहिँ हामीले जीर्ण अवस्थालाई देखेर एउटा मेन्टेनेन्स गरेर एउटा कसरी हुन्छ मेन्टेनेन्स गरेर चाहिँ एउटा हामीले ऐतिहासिक धरोहरको रूपमा हामीले एउटा बचाउन सक्छौँ भन्ने चाहिँ एउटा मेरो त्यहाँ विशेष यो सोच विचार लिएर चाहिँ मैले आर्टिकल लेखेको थिएँ तर अहिलेसम्म त्यो आर्टिकल कुनै एउटा महत्त्व पाए जस्तो त मलाई लाग्दैन है त्यसले गर्दाखेरि चाहिँ अब यो पुल पुनर्निर्माण तपाईँले भन्नुभयो बरबटे हजुर बरबटे चाहिँ कसरी नाम भयो बरबटे चाहिँ तपाईँको अब बुजुर्गबाट थाहा लाग्दाखेरि चाहिँ एउटा यो बरको एउटा रुख ठुलो एउटा बरको अब बुजुर्गहरूबाट थाहा लागेको है म हुनसक्छ मभन्दा अन्य बुजुर्गहरूलाई योभन्दा विस्तृत जानकारी होला तर मलाई जे जति जानकारी भएअनुसार चाहिँ उहाँ एउटा पुल एउटा पुलको छेउमा चाहिँ रुख थियो अरे है बरको बोट हजुर त्यसले गर्दा चाहिँ अन्त एउटा बरबटे भनेर चाहिँ एउटा ब्रिजको नाम चाहिँ यो नामाङ्कन गरिएको थियो यसको लेन्थहरूको विषयमा के थाहा छ तपाईँलाई लेन्थ चाहिँ मलाई यस्तो थाहा भएन कि तपाईँको यो चाहिँ हाम्रो बगानको एउटा अफिसमा चाहिँ एउटा यसको रेकर्ड हुन्छ है त्यहाँ रेकर्डबाट हामीले खोज्न सक्यौँ भने चाहिँ थाहा लाग्छ यसको हाइट पनि निकै छ हजुर हाइट यसको तपाईँको 42-45 फुटसम्म यति चाहिँ मलाई थाहा छ है हजुर अनि भाइहरू पहिला हिँड्नुहुन्थ्यो यहाँबाट हजुर एकदमै अनि कस्तो हुन्छ फिल कस्तो फिल हुन्थ्यो फिल एउटा बिचमा गएपछि चाहिँ एउटा एकदमै डर लाग्ने है अब जस्तो मुटु कमजोर भएको व्यक्तिलाई चाहिँ अब धेरै नै अब कठिनै पर्छ यहाँनिर जस्तै डेली आवत जावत गर्नेलाई यो एउटा सामान्य भयो लाग्छ होला यो कुरा है तर जो नयाँ कोही पनि एउटा पाहुनाको रूपमा है एउटा गेस्टको रूपमा यहाँ पुमुङ पारी भित्रिने एउटा गेस्टहरूलाई चाहिँ धेरै कठिनाई नै पर्छ फर्स्ट टाइम हिँड्दाखेरि हजुर अनि तपाईँहरू गाडीमा पनि चढेर हजुर गाडीमा पनि धेरै थोर हामी गरेको हजुर गाडीमा चढ्दा चाहिँ कस्तो फिल हुन्थ्यो भाइ गाडीमा चढ्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब यो धेरै पुरानो पनि भयो तपाईँ 104 अघि नै मैले भनिहालेँ 104 वर्ष पुगेको है यसको उमेर बिचमा पुग्दा चाहिँ अब यो कतिवटा यसको त्यो नटहरू जोइन्टहरू क्या त बज्ने काठहरू त्यो फट्टाहरू बज्ने भएकोले चाहिँ अब त्यो घरिघरि चाहिँ अब हङ्सले ठाउँ छोडे जस्तो एउटा हामीलाई अनुभव हुन्थ्यो क्या बिचमा पुग्दाखेरि अलिकति हजुर जिन्दगी तल एउटा डाउनमा गएर फेरि
बिस्तारै अपमा हुँदै जान्छ हजुर अनि त्यो गाडीमा कति जना जस्तो सवारीहरू हुन्छ गाडीमा चाहिँ कस्तो भने तपाईको प्यासेन्जरहरुलाई चाहिँ वारे पारी नै झारेर खालि एउटा गाडी मात्रै यता तराउने चाहिँ एउटा प्रबन्ध मिलाउँथ्यो तर उहाँहरु पनि हिँडेरै आए हजुर हजुर हिँडेर आएर फेरि पछि फेरि हजुर फेरि यता उता जानु छ भने यता झार्यो अनि उताबाट यता आउनु छ भने उतै झारेर चाहिँ गाडी मात्रै छिराउनु पर्ने एक समय हजुर तपाईँको ट्र्याक्टर पनि छिराएको थियो तपाईँको यहाँ पुबुङ दुई तिन नम्बर धुरामा शिव मन्दिर एउटा ठुलो रूपमा एउटा अवस्थित तपाईँले अहिले देख्नुहुन्छ अवस्थित छ है त्यो समयमा अब ढुङ्गा बोक्नुको लागि चाहिँ अब त्यो मन्दिर निर्माण गर्दाखेरि चाहिँ अब मेटेरियल्सहरू त बोक्नु पऱ्यो गाडीले त्यति बेला चाहिँ हाम्रो उहाँ ड्राइभर साहबहरू भित्र जानुभयो आज स्वर्ग चाहिँ त्यति बेलाको समयमा हाम्रो बुद्ध शेर्पा ड्राइभर जो बगानको ड्राइभर हुनुहुन्थ्यो उहाँले चाहिँ टेलरसँगै एउटा ट्र्याक्टर छिराएर चाहिँ पारी लगेर चाहिँ तपाईँको ढुङ्गाहरू चाहिँ बोकेर हजुर त्यो पनि हामीले थाहा छ कुन कुन सालको कुरा भयो तपाईँको यो 2002-03 कुरा यो ट्र्याक्टर है हजुर ढुङ्गा खाली खाली गाडी कि तर कस्तो खाली गाडी लगेर चाहिँ परबाट चाहिँ त्यो ढुङ्गा ट्रिप गरेर चाहिँ मन्दिरमा चाहिँ ओसार दिनुपर्ने हजुर हजुर अच्छा यो यो पुलले कतिवटा गाउँ जोडिएको छ भन्नुभयो तपाईँको यो पुलले गर्दाखेरि प्रथममा यहाँ हाम्रो 11 नम्बर आयो पुम 11 नम्बर अनि बाँसधुरा 2-3 नम्बर धुरा उमुङ अनि अकसिङ धुरा र 4 नम्बर अनि त्यो 4-5 वटा गाउँ चाहिँ हजुर जोडिएको छ हजुर है हजुर अनि यहाँका नानीहरू स्कुल चाहिँ कहाँनिर जान्थे स्कुलहरू तपाईँको हाम्रो जस्तै यहाँनिर हाम्रो अब थर्ड फ्लोरबाट नानीहरू जस्तै अब दार्जिलिङतिर सहरतिर पढ्छन् है त्यस्तै हाम्रो गाउँ बस्तीको परिवेशमा हुर्केको नानीहरू चाहिँ हाम्रो त्यति बेलाको प्रचलित अब स्कुल हाम्रो ग्रिफिथ हायर सेकेन्डरी स्कुल भयो है अहिले हाम्रो जिमलाङ उदय हाई स्कुल भयो साथसाथै हाम्रो गेल हाई स्कुल भयो साथसाथै हाम्रो यहीँ हाम्रो स्थानीय हाम्रो स्कुल छ रवि जुनियर हाई स्कुल त्यस्ता नानीहरूले चाहिँ हामीले अवगत गर्थ्यौँ क्या डेली नानीहरू खाता किताब बोकेर हजुर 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 यही बाटो पहिला त यही नै थियो अर्को कुनै यो तपाईँले पुल देख्नु अर्को पुल देख्नुहुँदैछ है यो पुल त तपाईँको हिजो अस्ति तपाईँको धेर लाग्छ नि 3-4 वर्ष भयो त्योभन्दा अगाडि कुनै विकल्प नै थिएन यो एउटै मात्रै कुनै अर्को यो पुल बाहेक अरू कुनै विकल्प नै थिएन अहिलेसम्म थुप्रै राजनीतिक पार्टीहरू आए दार्जिलिङ पाहाडमा है जस्तै 21 वर्षको शासन गोरामुले अपनाए गए उहाँहरू है विलय पनि भइहाल्छ र यो चाहिँ तपाईँको श्रीमान विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष उहाँको पालामा चाहिँ यो पुललाई चाहिँ उहाँ यहाँ गाउँको सबै एउटा गाउँवासीले उहाँलाई भेट्नु गएर उहाँसँग एउटा भेटघाट गरेर परिचर्चा गरेर चाहिँ अन्तमा उहाँकै पक्षबाट चाहिँ यो उहाँले स्वीकृति दिनुभएको 2010-11 यति यता भनिदिएको यो तपाईँको उद्घाटन भन्दा पनि अहिले उद्घाटन चाहिँ भएको छैन तर गाडी अहिले उद्घाटन भएको जति छ आवाजत छ तर पुनर्वले विधिवत रूपमा चाहिँ गरेको छैन दार्जिलिङ पाहाडमा एउटा ब्रिटिसकालीनमा जे जति पनि निर्माण भएको चिजहरू छ है उहाँहरूको साँच्चै नै हामीले आज गुणगान गाउनै पर्छ है आज उहाँहरू थियो र यो धेरैवटा साधन भयो है अब पहिला त मैले तपाईँलाई अघि नै भनिहालेँ एउटा यो पुल बाहेक चाहिँ कुनै पनि एउटा विकल्पै थिएन क्या चाहे बिमारी होस् चाहे सौदाहरू ओसार्थ्यो यहाँनिर घोडाले रासन पानीहरू घोडाले ओसार्थ्यो कोहीलाई मान्छेले बोकेर लान्थ्यो नाम्लोमा बोकेर है त्यो बाहेक उपाय नै थिएन अहिले तपाईँको नयाँ ब्रिज बनेकोदेखि चाहिँ धेरै नै अब हाम्रो यहाँ क्षेत्रवासीले चाहिँ एउटा राहतको महसुस एउटा क्या हामीले धेरै नै एउटा राहत भयौँ भनेर एउटा महसुस गरेको छौँ किनभने ठुलो गाडीहरू हिँड्थेन लोड गाडीहरू हिँड्थेन त्यति बेला यो पुलमा लोड गाडी हिँड्नु एकदमै असक्षम थियौँ अब अहिले तपाईँको माझ्दाहरू आइसरहरू पिकअपहरू मजाले लोड बोकेर यो नयाँ पुलबाट चाहिँ हिँड्न सकिन्छ अनि विशेष त हामी के गर्छौँ भने हामी अहिले हाम्रो फरेनर्सहरू पनि धेरै आउने गर्छन् यहाँनिर जस्तै अहिले हाम्रो तक्दामा होमस्टेहरू खोलिएको छ है तक्दा कल्बुङ तपाईँको पेसोक उहाँहरूले पनि एउटा के भन्छ प्याकेज टुरमा चाहिँ उहाँहरूलाई यो पुललाई पनि अन्तर्भुक्त गरेको हामीलाई थाहा लागेको छ है उहाँहरू आएर चाहिँ यो पुलको अवलोकन जस्तै हाम्रो जापानबाट जर्मनबाट फ्रान्सबाट इटालीबाट जति पनि हाम्रो विदेशी पर्यटकहरू आउँछन् नि उहाँहरूले पनि यहाँको एकपल्ट मनोरम दृश्यलाई अवलोकन गरेर जान्छन् क्या हाम्रो दर्शकहरूलाई चाहिँ यो ब्रिजलाई एउटा जोगाएर राख्नुपर्छ यो हाम्रो धरोहर हो भन्ने विषयमा चाहिँ के अपिल गर्न चाहनुहुन्छ 104 वर्ष पुगेको एकदमै ऐतिहासिक आजको रूपमा है ऐतिहासिक रूपमा बाँचेको एउटा हाम्रो बरबटी पुल छ हाम्रो सम्पत्ति भने पनि यो नभए पुमुङ चियाबारीमा अरू पर्यटक आएर हेर्ने लायक अरू कुनै दृश्य नै अवलोकन गर्छ दृश्य नै छैन मेन त अब यसमै उनीहरू मन्त्रमुग्ध भएर चाहिँ उहाँहरूले हेरेर जानुहुन्छ र यसलाई हामीले बचाउनको निमित्त है यसलाई हामीले
यतिकै खडा राख्नुको निमित्त चाहिँ अब यो भोलि दिनमा जीर्ण अवस्था भयो यस दिन दिन यसको अस्तित्व विलीन भएर जान्छ यसलाई हामी सदैव बचाएर राख्नको निम्ति चाहिँ हामीले सङ्घ संस्था अथवा बगान यो बगानको पक्षमा पर्छ बगानले हेरचाह गर्नुपर्ने हो उहाँहरूलाई पनि म यो च्यानल मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु कि कसरी हुन्छ है यसलाई एउटा कुनै सङ्घ संस्था जोगाएर राखेर चाहिँ एउटा हामीले हेरिटेजको रूपमा चाहिँ एउटा है धरोहरको रूपमा चाहिँ हामीले बचाएर राखिनुपर्छ भन्ने मेरो एउटा विचार छ।
कारखाना फ्याक्ट्री है तपाईँले देख्नुभएको छ. तपाईँको यो 1938 1938 सालमा चाहिँ यो तपाईँको स्थापित भएको हो. त्यस पश्चात यो बगानले तिनवटा बगानलाई हेर्छ. हेर्नुहोस् पुबुङ, नामरिङ, जिमलाङ तिन विभागलाई हेर्दाखेरि 1938 यो फ्याक्ट्री बसालेपछि तपाईँको तिनैवटा बगानमा चाहिँ तपाईँको चियाबारीको बोटहरू रोप्न थाल्यो. त्यसपछि साल्दै हुँदै जाँदाखेरि तपाईँको हुर्किँदै जाँदाखेरि पत्र टिपेर ल्याउने एउटा परिचालनको लागि त्यो घिर्लिङ बसालेको तपाईँको 1945 सबभन्दा पहिले हजुर इन्डिपेन्डेन्ट हजुर. यो घिर्लिङको पावर विषयमा के थाहा छ तपाईँको? यो मेक्लिन बेरी कम्पनी जो चाहिँ इस्ट इन्डिया कम्पनी उहाँहरूको पालोमा यो निर्माण भएको थियो है. यो घिर्लिङको चाहिँ तपाईँको 55 घोडा बराबरको ताकत एउटा बोक्ने एउटा सामर्थ्य छ है. तपाईँको एउटा हुकले तपाईँको 150 केजी सम्म एउटा बोक्ने सामर्थ्य चाहिँ यो घिर्लिङमा रहेको छ. यो घिर्लिङ परिचालन गर्नुको लागि कुनै एउटा तेल पानीको है एउटा कुनै इलेक्ट्रिसिटीको कुनै पनि एउटा जरुरत पर्दैन. एउटा सिम्पल रूपमा एउटा टर्बाइन घुमाएर माथि एउटा जोन पोखरी नामक एउटा पोखरी छ हाम्रो है बगानले नै एउटा स्थापन गरेको. त्यो मुताबिक चाहिँ यो घानी र हाम्रो यो दुईपट्टिको घिर्लिङ चाहिँ हाम्रो पानीद्वारा नै परिचालन गरिन्छ. यसमा कुनै खर्च छैन. यसमा डिग भयो त मङ्गर हजुर यहाँ फ्याक्ट्रीमा काम गर्नुभयो कति वर्ष? म तपाईँको 19 भयो. तपाईँको मेन काम चाहिँ के छ यहाँ? म यहाँ अब टेक्निकल पठाएको छु. जब यो हाम्रो यो पोखरी छ एउटा, यो पानी त अब हाम्रो झन्डै तपाईँले सम्झिनुहोस् 3 किलोमिटर टाढोबाट आएको पानीले चाहिँ यो फोर्सले त यो मोटर चलाएर त यो घिर्लिङ चल्दैछ. इलेक्ट्रिक बिलहरू तिर्नुपर्छ भन्ने छैन? हजुर छैन. यो अहिलेसम्म ठप्प भएको छैन घिर्लिङ? भएको छैन. अझ यो कति टाढोसम्म गएको छ तपाईँको घिर्लिङ चाहिँ? यो ओह्रा त झन्डै सम्झिनु 2.5 किलोमिटर चाहिँ टाढो छ हजुर. अनि यसको एन्डमा चाहिँ के छ दाजु? तल चाहिँ तल सबै सम्झिनुहोस् एकदम यस्तै छ घिर्लिङ यस्तै यो मतलब वेलै छ. वेलले नै तपाईँको तपाईँको दुईचोटि चल्छ. बिहान तपाईँको 11:30 चल्छ. तपाईँको एउटा सिङ्गल तालमा आउँछ, सिङ्गल एउटा घिल्लिङमा आउँछ. त्यहाँबाट यो पानीले चाहिँ तपाईँको के गर्छ भने यो घिल्लिङ उखर ल्याउँछ. भनेपछि यहाँ पत्ती यहाँको श्रमिकहरूले बोकेर ल्याउनु पर्दैन? उहाँहरूले टिप्ने काम गर्छ. हजुर टिप्ने काम. तर पनि के तपाईँहरूको यस्तो गुडाउनहरू जस्तै के? हजुर सानो छ, यसो गोडाउनै छ, सानो गोडाउनै छ हजुर. अनि त्यहाँबाट चाहिँ यो पत्ती चाहिँ यो अङ्गो सेवा हजुर हजुर. अनि यसले एकचोटिमा कति किलो जस्तो हुन्छ? तपाईँको मोटामोटी सम्झ्यो तपाईँको 45-35 एभरेजमा आउँछ. अब रेली सिजनमा तपाईँको झन् 50 एउटा आउँछ. 50 हजुर. मतलब यो तपाईँहरूको 12 मास चल्छ यो? अब तपाईँको अहिले 6 महिना हजुर. जुन एउटा प्लकिङ सिजनमा चाहिँ कोहीलाई चाहिँ अब दुःख पनि हुन्छ, कसलाई चाहिँ घिर्लिङ सिर्लिङ बिग्रिन्छ. अब यहाँ फिटरहरू अब जानुपर्छ, अब यसो धेरै सामानहरू लाग्छ है. यसमा अब धेरै चेन पुगिरहेको छ, कसले चाहिँ एमर्जेन्सी तार झर्छ हो. अब रिलिज कोहीलाई लाइटिङ भएको टाइममा पनि अलिकति प्रब्लमै हुन्छ हामीलाई काम गर्नु. अहिले तपाईँको यो 3 डिभिजनमा हेऱ्यो भने तपाईँको 1493 हो. अनि अहिले तपाईँको त्यो फिल्डको मात्रै नल मतलब त्यसमा सबै इन्क्लुड गर्दाखेरि फिल्डदेखि गर्दा तर भित्रको चाहिँ तपाईँको अहिले हाम्रो 52 टिमेकर्स जस्तो चियावाला भयो. त्यसबाहेक अब स्टाफहरू हुनुहुन्छ जस्तै क्लरिकल ग्रेडको उहाँहरू हुनुहुन्छ. अनि फ्याक्ट्री इन्चार्ज हुनुहुन्छ है. अनि फ्याक्ट्रीभित्र सर्टिङ जो चाहिँ एउटा पक्का चिया बनाउनेमा कार्यरत हाम्रो दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ. हामी 6 कमान 13 बस्तीले पहिला घेरेको क्षेत्र हो यो हजुर. तपाईँको हाम्रो पुमुङ, नामरिङ अनि जिमलाङ अनि तपाईँको टिस्टा भ्याली, गेल अनि रङ्ली 6 कमानले चाहिँ भरेको हाम्रो 13 चाहिँ बस्ती बस्ती हजुर. बस्ती तपाईँको हाम्रो पुबुङ बस्तीदेखि लिएर मङमाया बस्ती भयो है, लिङलिङ बस्तीहरू भयो, तपाईँको मङमाया भयो, छोटा मङमाया, बडा मङमाया, कलबुङहरू यी सबै पर्छ हाम्रो. तपाईँहरूलाई यो चलाउनु कुन समयमा चाहिँ अलिकति प्रब्लम हुन्छ? हाम्रो यही रेली सिजनमा जब जब सम्झिनुहोस् जुन जुलाईमा जब यो लाइटिङ भएको समयमा चाहिँ अब गाह्रो पर्छ हजुर. अनि यो चलाउनु ट्रेनिङ गर्नुभयो अब? ट्रेनिङ अब अहिले दिन्छ हाम्रो हेडहरू हुन्छ, फिटरहरू छ, सेकेन्ड फिटरहरू हुन्छ, उहाँहरूले खाद्यमा जानुभएको छ र उहाँहरूले त अब यसो हामीलाई ट्रेनिङ दिन्छ. तपाईँको त 12 घन्टासम्म चल्छ नि हजुर. रेली सिजन जुन पत्तीको टाइममा चाहिँ प्लकिङ सिजनमा चाहिँ तपाईँहरूले मसिन हुँदा पनि देख्नुभएको हजुर सानोमा देखेको हजुर. यो तपाईँहरू मसिन हुँदा चाहिँ कस्तो देख्छ? अब हामी देख्दै यस्तै थियो सबै मोटा भयो, यस्तै थियो सबै घिल्लिङहरू थियो. मसिनो स्कुल पढ्दै गर्दा पनि है अहिले अब काममा हिँड्यो, स्क्रिम सिक्यो हो, अन्त प्रपर लाइनले गर्दा अब एउटा टेक्निकल पढाउनु पऱ्यो. तपदेन भोटिया तपाईँ यही गाउँमा हजुर यो फ्याक्ट्रीमा काम गर्नुभयो कति भयो तपाईँले? अहिले 19 वर्षको लगा लाग्यो हजुर. यो घिर्लिङ चलाउने काम पनि गर्नुभएको हजुर? म अब यो लाइनमा पसेको, फिटर लाइनमा पसेको यस्तै 4 महिनाको लगा लाग्यो हजुर. अहिले फिटरकै काम गर्नु हजुर. ड्युटी बिहान कति बजी आउनुहुन्छ? बिहान हामी 8 बजी आउँछौँ,
कोला पत्तीको सिजन अब ज्यादा छ भने हामी बिहान अब हाम्रो हेटर हुनुहुन्छ उहाँहरूले खटाउनुहुन्छ कोही बेला 5 बजी आउनु भन्छ कोही बेला 6 बजी आउनु भन्छ उहाँहरूले खटाए अनुसार आउँछौँ हामी र सर्टिङदेखि ल्याएर यहाँनिर फ्यानहरू हुन्छ सबै कुरोको हामी मर्मत गर्नुपर्छ केही बिग्रिन्छ वर्ष सबै हामी नै हेर्छौँ हजुर हामी सबै हजुर ट्रेनिङ भन्दा हाम्रो चाहिँ फ्याक्ट्रीमा कस्तो हुन्छ ट्रेनिङ चाहिँ हुँदैन हामी अब आफ्नो यो स्टेप स्टेप आउँछ हामी स्टेप स्टेप आउँछ जब हामी हजुर जब आएपछि हाम्रो उहाँ हेड हुनुहुन्छ जो फिटर हुन्छ उहाँले हामीलाई ट्रेनिङ दिनुहुन्छ यसरी गर्नुपर्छ यसरी गर्नु यसरी सिकाउनु मसिन त अझ सबै नै अब हामी मोटर चाहिँ त्यति अब अहिले चाहिँ बनाउन सकेको छैन भर्खर पसेको हो हजुर अब चाहिँ ट्रेनिङ गर्दैछ यो पानी टर्बाइन चलाउनु यस्तो है यो मिसिनहरू यसो क्रसली चलाउनु ओर्नु चाहिँ हामीलाई यो पानी नै चल्दैछ है हजुर कति टाढोबाट आएको छ पानी पानी तपाईँको यहीँ यहीँ माथिदेखि छ पोखरी छ त्यहाँदेखि आउँछ पानीले योग्य हजुर सबै तपाईँ मसिनो हुँदा देख्नुभएको सानैदेखि देखेको नि केटाकेटीदेखि हजुर त्यो हजुर यहीँ खेलिरहन्थ्यौँ अहिले अब आफैले बनाउनु पर्ने त्यो सानोमा हेरेको घेरलिङ चाहिँ अहिले आफै चलाउनु कस्तो लाग्छ खुसी लाग्छ आफूले काम गर्नु पाउँदा महसुस गरेँ मैले है मजा लाग्छ हाम्रो यहाँको जनसङ्ख्या चाहिँ भनौँ न 80% चाहिँ तपाईँको यो चियाबारीमाथि नै एउटा मलाई आश्रित छ क्या हजुर यति मलाई लाग्छ है हाम्रो यो विगत एक साल अगाडि मैले यो घेरलिङको बारेमा एउटा मजाको एउटा आर्टिकल बनाएर एउटा लेखेको थिएँ है यो तपाईँहरूको एउटा दिमागी मात्रै एउटा ब्रिटिसको छ है यसमा तर एउटा प्र्याक्टिकल रूपमा हात लगाएर काम गर्ने चाहिँ हाम्रो बुजुर्गहरू छ है यहाँनिर जस्तो मैले नाम लिनुपर्दाखेरि हाम्रो ददिराम रसाइली पुमङ मन्सिधुरा उर्फ उसलाई गोथे माइला पनि भन्थ्यो है यसरी नै हाम्रा रनसिंह फेटर लोहार है उहाँको एउटा यो सर्वाङ्गीमा उहाँको दरिलो हात छ है यस्तै गरेर हाम्रो जेबी फेटर राई जेबी राई है उहाँहरू सबै अहिले दिवङ्गत भइसक्नु भएको छ है एउटा अर्डर मात्रै उहाँहरू ब्रिटिसले गर्नुहुन्थ्यो भने अब स्वयं हात लगाएर काम गर्नुहुने चाहिँ हाम्रै नै गोर्खा दाजु होइन बुजुर्गहरूले नै यो हात लगाएर चाहिँ यो घिर्लिङ बसाल्नुमा उहाँहरूले मलाई जहाँसम्म बुजुर्गहरूबाट थाहा लाग्छ है यो घिर्लिङ चाहिँ तपाईँको 27 माइलको तपाईँको ऱ्याङदेखि चाहिँ तपाईँको दुर्बिन डाँडा कालिम्पोङ अनि होम्सतर्फ जाने यो दुर्बिन डाँडासम्म जाने यो घिर्लिङ परिचालन गरिन्थ्यो पहिला तर बिचमा आएर है कुनै कारणवश यो बन्द ठप्प भएपछि चाहिँ हाम्रो कम्पनी है मेक्लेनबेरी कम्पनीले चाहिँ त्यो समयमा चाहिँ 27 माइलबाट चाहिँ यो सबै यस्तो घिर्लिङको पाङ्लाहरू हाम्रो बाजे बुजुर्गहरूले चाहिँ काँधमा बोकेर ल्याएको भन्ने एउटा इतिहास साक्षात छ हामीसँग छ है अन्त उहाँहरूले नै यो काम गर्नुभएको यो कति टाढोसम्म फैलिएको छ तपाईँको यो 3.5 किलोमिटरसम्म छ है कम्पनीलाई पनि फाइदा छ है जस्तो पत्ती बोक्नको लागि गाडी परेन है एउटा गाडी घोडाको आवश्यकता परेन तेलको खर्च परेन या ड्राइभर खलासीको खर्च परेन यसले त्यो पनि हामी सेफ छ हामी यसमा नै